मिस्टेक कसरी सुधार्ने, हामीले जो स्पेलिङ लेख्दा गल्ती गर्छौं त्यस्ता कुराहरूलाई हामी आज यो भिडियोमा कसरी सुधार्ने केही रुलहरूको बारेमा सिक्ने छौं। आज हामी यस्ता छोटा छोटा जो स्पेलिङमा कन्फ्युज हुन्छौं या मिस्टेक गर्छौं त्यसको बारेमा आज हामी मिस्टेक कहाँनेर हुन्छ, कसरी गर्छौं त्यसको बारेमा यो भिडियो हेरेपछि हामी मिस्टेक गर्ने छैनौं। यी कुराहरूलाई याद गर्यौं भने त्यसको बारेमा 5 वटा रुल सहित यस भिडियोमा आज हामी याद गर्छौं। 5 वटा रुललाई मात्र है त। जस्तो रिसिभ भन्छौं, बिलिभ भन्छौं। यहाँ रिसिभ भन्दा सी पछि ईआई आएको छ, बिलिभ भन्दा एल पछि आईई आएको छ। कस्तो अवस्थामा ईआई लाउने? ईआई को अर्थ हुन्छ ई अथवा आईई को अर्थ पनि ई नै हुन्छ। यसको बारेमा सिक्छौं। अर्को कलर प्लस फुल के भयो त? कलरफुल। कलरफुल भनेको रंगीन हो, हामीलाई थाहा छ। कलर प्लस फुल कलरफुल। कलर प्लस फुललाई जोड्दा कलरफुल हुन्छ। यसमा एउटा एल गायब भयो। यसको बारेमा हामी छोटकरीमा सिक्छौं। यहाँ ट्रु भनेको टी लाई ट मा उच्चारण गरिएको छ। अर्को छ नेसन। नेसन भनेको टी लाई स मा उच्चारण गरिएको छ र अर्को नेचर टी लाई च मा उच्चारण गरिएको छ। कस्तो अवस्थामा टी लाई ट, टी लाई स र टी लाई च उच्चारण गर्ने त्यसको बारेमा पनि सिक्छौं। अर्को छ सिटी कट। सी लाई कस्तो अवस्थामा स मा उच्चारण गर्ने, सी लाई कस्तो अवस्थामा क मा उच्चारण गर्ने त्यसको बारेमा पनि सिक्छौं। यी यस्ता स्पेलिङहरू सी लाई कुन अवस्थामा क भन्ने र कुन अवस्थामा स भन्ने, अनि टी लाई कुन अवस्थामा ट, कुन अवस्थामा च र कस्तो बेलामा स भनिन्छ र ईआईई आईई कसरी लेख्ने यी कुराहरू आज हामी सिक्छौं। आउनुस् फटाफट ढिला नगरी 5 वटा रुलहरू सिकौं यस भिडियोमा। भिडियो कस्तो लाग्छ लाइक र सब्स्क्राइब भने गर्न नभुल्नु होला है त। रुल नम्बर 1, कहाँ ईआई र कहाँ आईई आउँछ यसको बारेमा सिकौं। कुनै पनि स्पेलिङमा सी पछि प्रायजसो ईआई आउँछ। हामीले यो कुरा याद गर्नु पर्यो। कुनै पनि स्पेलिङ छ र सी छ भने सी पछि ईआई लगाइन्छ भनेर हामीले याद गर्नुपर्छ। जस्तै रिसिभ सी पछि ईआई आउँछ, कन्सिभ, रिसिभ, पर्सिभ, सिलिङ, कन्सिटेड के त यिनीहरू सी पछि ईआई आएका शब्दहरू हुन्। यस्ता शब्दहरू धेरै हुन्छन्। अर्को छ सी बाहेक कुनै पनि अरू लेटर आएको अवस्थामा धेरै जसो आईई हुन्छ। आईई सी छ भने ईआई, अरू लेटर छन् ए देखि जेड सम्मका सी बाहेक भने आईई। यसरी बुझौं। जस्तै बिलिभ भन्छौं, एल पछि आईई आएको छ। रिलिभ भन्छौं, अचिभ भन्छौं, एच पछि आईई। फिल्ड भन्छौं, एफ पछि आईई। त्यस्तै फ्रेन्ड, निस भन्छौं। निस भनेको के हो त? भतिजी। एन पछि आईई आएको छ। इटिसी। यस्ता शब्दहरू धेरै हुन्छन्। अरू शब्द सी बाहेक अरू छन् भने आईई लगाउँछौं। तर सी नभए पनि त्यस्ता पपुलर शब्दहरूमा अरू लेटर भए पनि ईआई लाग्छ। यो कुरा हामीले स्पेलिङ पढ्दा ध्यान दिनुपर्ने हुन्छ। जस्तै प्रोटिन भन्छौं, टी पछि ईआई आएको छ। सीज भन्छौं, एस पछि ईआई आएको छ। विट भन्छौं, लिजर भन्छौं, भिन भन्छौं, फरफिट भन्छौं, इटिसी। यस्ता शब्दहरू अरू पनि हुन्छन् जसमा रुल लागू हुँदैन। यस्ता शब्दहरू हामीले पढ्दाखेरि नै याद गर्नुपर्ने हुन्छ। रुल नम्बर 2 मा छ, यदि कुनै शब्दको अन्त्यमा फुल सफिक्स जोडिन्छ भने फुलको एउटा याल हटाइन्छ। कुनै शब्दको अन्त्यमा फुल छ, फुल लाग्छ भने त्यो सफिक्समा जोडिसकेपछि एउटा याल हटाइन्छ। जस्तै कलर प्लस फुल कलरफुल। कलरलाई र फुललाई जोड्दा एउटा याल हटाइयो, कलरफुल। चिर प्लस फुल चिरफुल। थ्याङ्क प्लस फुल थ्याङ्कफुल। एउटा याल हटाइएको छ सबैमा हेर्नु त। ट्रुथ प्लस फुल ट्रुथफुल। होप प्लस फुल होपफुल। हार्म प्लस फुल हार्मफुल। फेथ प्लस फुल फेथफुल। केयर प्लस फुल केयरफुल। यसरी हामी याद गर्नुपर्छ। एउटा याल गायब हुन्छ। रुल नम्बर 3 मा छ, यदि कुनै शब्द डबल यालबाट एन्ड हुन्छ र कुनै पनि सफिक्स जोडिन्छ भने एउटा याल हटाइन्छ। डबल यालबाट अन्तिम हुन्छ, समाप्त हुन्छ र कुनै पनि सफिक्स अगाडि अथवा पछाडि जोडिन्छ भने एउटा याल हटाइन्छ। जस्तै स्किल। स्किलमा 2 वटा याल छ प्लस फुल। फुलको त एउटा याल हट्ने नै भइहाल्यो, हामीले अगाडि सिक्यौं। स्किलको पनि एउटा याल हट्छ। जस्तै स्किलफुल भयो, स्किलफुल। अल प्लस मस्ट अलमोस्ट। अलको एउटा याल हट्यो, अलमोस्ट भयो।
अल प्लस माइटी अलमाइटी, त्यस्तै अल प्लस रेडी अलरेडी, फुल प्लस फिल फुलफिल, ओइल प्लस कम ओइलकम। ओइलकम लेख्दा एउटा याल हुन्छ, धेरै जसोले दुईवटा याल लेख्ने चलन छ, तर दुईवटा याल छ भने यो गलत हो। वेलकम एउटा वेल इटिसी यस्ता कुराहरू धेरै हुन्छन् यस्ता शब्दहरू। त्यस्तै गरी रुल नम्बर 4 मा छ टीलाई कहाँ ट भन्ने, कहाँ स भन्ने र कहाँ च भन्ने। टीलाई ट भनिन्छ, स पनि भनिन्छ, च पनि भनिन्छ। मैले अगाडि पनि बताएको छु। टीको रेगुलर साउन्ड ट हुन्छ। केही शब्दहरू हेरौँ, जस्तै ट्रु भन्छौँ, टाइम भन्छौँ, ट्राभल भन्छौँ, टिनी भन्छौँ, टर्न भन्छौँ, टोपिक भन्छौँ। यस्ता शब्दहरू धेरै हुन्छन् जहाँ ट प्रयोग गरिन्छ। जब कुनै पनि स्पेलिङको अन्त्यमा TION, TOUS, TIAL या TIENT जस्तो सफिक्स आएको छ भने टीको उच्चारण स भनिन्छ। याद राख्नुहोला, TION, TOUS, TIAL, TIENT आएको छ भने चाहिँ के लाग्ने भयो? स लाग्ने भयो। स भनेर उच्चारण गरिने भयो। जस्तै कसन, नेसन, कसियस, मार्सल, पार्सल, पेशेन्ट, क्वेसन्ट इटिसी स भन्न सकिन्छ। जब कुनै पनि स्पेलिङको एन्डमा TURE, TURY, STION या TUAL जस्तो सफिक्स आएको छ भने टीको प्रोनाउन्सिएसन च लाग्छ। यसको उच्चारण हामीले च भन्छौँ। के त TURE, TURY, STION या TUAL जस्तो सफिक्सहरू आएका छन् भने टीको उच्चारण च लाग्छ। यो कुरा हामीले याद गर्नुपर्छ। याद गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ। जस्तै याक्चुल, याक्चुल भन्दा TUAL आएको छ। माथि हामीलाई थाहा छ TUAL आएको छ भने चको उच्चारण हुन्छ, त्यसैले हामी याक्चुल भन्यौँ। क्वेश्चन भन्यौँ, क्वेश्चन भन्दा TION आएको छ, त्यसैले हामी च भन्यौँ। मोइस्चर भन्यौँ, TURE आएको छ, त्यसैले च भन्यौँ। क्याप्चर भन्यौँ, रेजिस्टन भन्यौँ, फर्निचर भन्यौँ, नेचर भन्छौँ, मोचल भन्छौँ, सेन्चुरी भन्छौँ, पिक्चर भन्छौँ, सगेस्टन भन्छौँ, नुचर भन्छौँ इटिसी च भनेर उच्चारण गरिन्छ। रुल नम्बर 5 मा छ सीलाई कहाँ स भन्ने र कहाँ क भन्ने। यो कुरा हामी छोटकरीमा सिक्छौँ। जब कुनै पनि स्पेलिङमा सीको पछि EI या Y छ भने सीको प्रोनाउन्सिएसन सको हुन्छ रे। EIY, सी पछि ई छ, आई छ अथवा वाई छ भने सीको उच्चारण स हुन्छ। जस्तै ब्यालेन्स भन्छौँ, ब्यालेन्स भन्दा ब्यालेक भन्ने त हुँदैन, ब्यालेन्स हुन्छ। सी पछि ई छ। सिटिजेन भन्छौँ, सी पछि आई छ, त्यसैले हामी सी भन्यौँ। पोलिसी भन्छौँ, सी पछि वाई छ, त्यसैले सी भन्यौँ। ग्लान्स भन्छौँ, सी पछि ई आयो। डिभाइस, एडभाइस, त्यस्तै सर्टेन, सिटी, साइकल, यसरी हामी सको उच्चारण गर्छौँ सीलाई। अब कस्तो वाक्यमा सीलाई क भन्ने त? जब कुनै पनि स्पेलिङमा सी पछि EIY बाहेक अरू लेटर छ भने धेरै जसो उच्चारण सीलाई क भनेर बोलिन्छ, सजिलो छ। EIY आएको छ भने स भन्ने, EIY नभएर अरू लेटर आएको छ भने चाहिँ क भन्ने, यसरी भन्छौँ है त सी पछि। जस्तो उदाहरण हेरौँ, क्रप भन्छौँ, CURV क्रप। अब यहाँ सी पछि त EIY कुनै छैन। टोपिक, टोपिक भन्दा पनि सी पछि यता अगाडि कुनै छैन। कमन भन्छौँ, सी पछि ओ आएको छ। EIY आएको हुन्थ्यो भने हामी समन भन्थ्यौँ, तर कमन छ, ओ छ। कट भन्छौँ, फ्याक्ट भन्छौँ, कोर्स भन्छौँ। यस्तो EIY छैन भने चाहिँ हामी क भन्छौँ भनेर याद गर्नु पर्यो। क्लियर भन्छौँ, प्लास्टिक भन्छौँ, कनेक्ट भन्छौँ। यस्ता कति हो कति शब्दहरू कबाट पनि हुन्छन्। के तपाईँले बुझ्नुभयो? के याद गर्नुभन्दा टीको रेगुलर साउन्ड ट हुन्छ। जब कुनै पनि स्पेलिङको अन्त्यमा TION, TOUS, TIAL या TIENT जस्तो सफिक्स आएको छ भने टीको उच्चारण स भनिन्छ। जब कुनै स्पेलिङको एन्डमा TURE, TURY, STION या TUAL जस्तो सफिक्स आएका छन् भने टीको प्रोनाउन्सिएसन च लाग्छ।
जब कुनै पनि स्पेलिङमा सी पछि EIY बाहेक अरू लेटर छ भने धेरैजसो उच्चारहरू सीलाई क भनेर बोलिन्छ। जब कुनै पनि स्पेलिङको अन्त्यमा TION, TOUS, TIAL या TIENT जस्तो सफिक्स आएको छ भने टी को उच्चारण स भनिन्छ। यी कुरा मनमा राख्नुहोला। कुनै पनि स्पेलिङ पढ्दा ध्यान दिएर के कसरी शब्द बनेको छ त्यो ध्यान दिन जरुरी हुन्छ। इङ्ग्लिसमा शब्दको प्रायजसो कुनै रुल हुँदैन भन्दै म आजको भिडियोबाट बिदा चाहन्छु। थ्याङ्क यू फर वाचिङ। बाई बाई।